कमरेड माधव कुमार नेपाल म लगायत कमरेड विप्लव र कमरेड उपेन्द्र यादव समेतले फेरि एकचोटि समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकताबद्ध गर्ने पहल सुरु गरेका छौँ र त्यति बेला हामीले माधवजीले पनि मैले पनि के भनेका छौँ भने फेरि नेकपातिरै फर्किनु पर्दछ, फेरि पार्टीलाई एकताबद्ध गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। आज संस्थापक नेता कमरेड नारायण विलास जोशीलाई सम्मान गर्दै गर्दा हामी त्यो दिशामा अझ दृढताको साथ अगाडि बढ्न सकौँ म यो अपिल गर्न चाहन्छु। छ सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले अहिले देशव्यापी स्वरूप लियो, देशको पहिलो शक्ति बनिसक्यो र यो शक्तिलाई एकताबद्ध गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्छ भन्ने ठानेर मैले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग कम्युनिस्टहरूलाई एकताबद्ध गर्यो भने छिटोभन्दा छिटो हामीले आर्थिक समृद्धितिर पनि जान सकिन्छ, समाजवादतिर पनि देशलाई डोर्याउन सकिन्छ भनेको थिएँ र कम्युनिस्ट एकता भयो पनि देशको सबभन्दा ठुलो शक्ति झन्डै दुई तिहाई प्राप्त पनि भयो, जनतामा एउटा ठुलो उभार र उत्साह देखा पर्यो, कम्युनिस्ट समर्थक शुभचिन्तक र कार्यकर्ताहरूमा पनि एउटा ठुलो उभार देखा पर्यो, प्रतिक्रियावादी प्रतिक्रान्तिकारीहरूमा आतंक जस्तो भयो। अब कम्युनिस्टहरूले 40-50 कति वर्ष लाने हुन् शासन भन्ने भय थियो, तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौँ।